हेलो साथीहरु, यस भिडियोमा तपाईलाई फ्रीमा अर्निङ गर्ने एप लिएर आएको छु। सो तपाईले यो एप्लिकेसनमा तपाईले कुनै पनि लगानी गर्नु पर्दैन। यो भनेको फ्रीमा बोनसहरु दिइरहेको छ। त्यो बोनसबाट तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ र फ्रीमा गरेको अर्निङले तपाईलाई विथड्र पनि गर्न सक्नुहुन्छ। सो यो एप्लिकेसनमा तपाईले जति छिटो जोइन गर्नुभयो त्यति तपाईको लागि राम्रो हुन्छ, किनभने यसमा फ्री अर्निङ भइरहेको छ। त्यसैले तपाईले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। त्यसैले तपाईले यो भिडियो अन्त्यसम्म हेर्दै रहनु अनि तपाईले फ्रीमा अर्निङ गरेको तपाईले पैसा सजिलैसँग नेपालमा विथड्र पनि गर्न सक्नुहुन्छ। eSewa खल्ती बैंक जेमा पनि तपाईले विथड्रहरु लिन सक्नुहुन्छ। साथै तपाईले यो भिडियोको डिस्क्रिप्सनमा आउनुहुन्छ र डिस्क्रिप्सनमा आइसकेपछि तपाईले मोरको अप्सन रहेको छ, मोरमा क्लिक गर्न सक्नुहुन्छ। मोरमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ फेरि मोरको अप्सन रहेको छ, मोरमा क्लिक गर्न सक्नुहुन्छ। अथवा तपाईले यहाँ चाहिँ वेबसाइट लिंक और एप लिंक भनेर पाउन सक्नुहुन्छ। त्यो एप लिंक अथवा वेबसाइट लिंकमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ यो एपलाई इन्स्टल गर्नको लागि। सिम्पली म त्यो लिंकमा क्लिक गर्छु नि तपाईलाई इन्स्टल गरेर आउँछ साथीहरु। ओके साथीहरु, तपाईले त्यो एप लिंकमा क्लिक गर्दा तपाईले यस्तै यो एप्लिकेसन पाउन सक्नुहुन्छ, मेक मनी विथ गिभी सोशल। यो एप्लिकेसन पाउन सक्नुहुन्छ। सिम्पली त्यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईले अन इन्स्टल अनि ओपनको अप्सन पाउने रहेको छ। त्यसपछि तपाईले ओपनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनको अप्सनमा क्लिक गरिसकेपछि तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि तपाईले इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईको रिफर कोड माग्छ, तपाईले युज गर्न सक्नुहुन्छ। मेरो सबै कुरा मैले रिफर कोड डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि युज गर्न सक्नुहुन्छ। रिफर कोड युज गर्दा तपाईले 15000 कोइन प्राप्त गर्न सक्नुहुन्छ। त्यसै तपाईले रिफर कोड युज गर्नलाई यसमा अर्निङ गर्नको लागि फोटोहरु लाइक गरेर तपाईले फोटोहरु पोस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यो फेसबुक जस्तै रहेको छ। फेसबुकमा तर मोनेटाइज गर्नुपर्छ, यसमा मोनेटाइज तपाईले गर्नु पर्दैन। अब फोटोहरु लाइक गर्नको लागि तपाईले हेर्न सक्नुहुन्छ 35 स्टार रहेको छ। 40 स्टार भइसकेपछि तपाईको स्टप हुनेछ। स्टार बढ्नको लागि 35 स्टार रहेको छ। एउटा फोटो लाइक गर्न तपाईले 1 स्टार खतम हुनेछ। त्यसै तपाईहरुले अहिले 35 थियो, एउटा फोटो लाइक गर्यो भने 34 भइसकेको छ। त्यसपछि तपाई अर्को पनि फोटो लाइक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ 33 भइसकेको छ। यसरी तपाईले एउटा फोटो लाइक गर्दा 50 कोइन तपाईको एड हुनेछ। हेर्न सक्नुहुन्छ 40314 कोइन आइरहेको छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ हेल्प अस कीप गिभ सोशल फ्री। त्यसपछि तपाईले एउटा एड यहाँ हेर्न सक्नुहुन्छ एड शो हुनेछ। एड शो गर्दा तपाईले 100 कोइन आउने रहेको छ। त्यसै तपाईले एड हेर्नु पर्ने हुन्छ, जसले गर्दा तपाईको अर्निङ हुनेछ। यिनीहरुको अर्निङ भनेको एड देखाइ बापत अर्निङ हुनेछ। यसरी तपाईले हेर्नुहुन्छ मैले अघि हेर्नुहुन्छ 214 कोइन थियो, अहिले 314 कोइन भइसकेको छ। एड हेर्यो भने 100 कोइन एक्स्ट्रा आइसकेको छ। यसरी तपाईहरु फोटोहरु भिडियोहरु हेरेर अर्निङ गर्न सक्नु। अनि अर्को अप्सन भनेको तपाईहरु फोटोहरु अपलोड गरेर अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइलको अप्सन रहेको छ। प्रोफाइलमा तपाईहरु क्लिक गर्दा यहाँ हेर्न सक्नुहुन्छ मैले यति फोटोहरु पोस्ट गरेको छु, त्यसपछि मलाई केही अर्निङ भइरहेको छ। त्यसपछि तपाईहरु हेर्नुहुन्छ अहिलेको फोटोमा तपाईले 6 लाइक रहेको छ। 6 लाइक यस्तै जति लाइक हुन्छ त्यसको हिसाबले तपाईले यहाँ कोइनहरु एड हुने रहेको छ। मेरो अहिले हेर्न सक्नुहुन्छ 0.16 USDT रहेको। म विथड्र भनेको यसको 0.35 USDT रहेको छ एटीएम मा। तपाईले जुनमा त गर्न सक्नुहुन्छ, जुनमा पनि गर्न सक्नुहुन्छ। तपाईको जुन एकाउन्ट छ त्यसमा पनि गर्न सक्नुहुन्छ। अब जस्तै 2 स्टार बढ्नको लागि तपाईले 1 घण्टा रोक्नु पर्ने हुन्छ। अनि फ्रेन्ड तपाईले साथीलाई फलो गर्न सक्नुहुन्छ। फलो गर्नको लागि तपाईले हेर्न सक्नुहुन्छ मेरो 20 वटा फलोइङ बाँकी छँदैछ अहिले। मैले मतलब अहिले 20 जनालाई फलो गर्न सक्नुहुन्छ। 33 वटा फोटो लाइक गर्ने मेरो अहिले ब्यालेन्स स्टार रहेको छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ मेरो अहिले भनेको 40314 कोइन रहेको छ। 10000 कोइन भनेको 0.01 USDT हुन्छ। त्यसै तपाईले सिम्पली म त्यो चेन्ज गरेर आउँछ। कसरी चेन्ज गर्ने भने विथड्रमा क्लिक गर्न सक्नुहुन्छ। विथड्रमा तपाईले क्लिक गरिसकेपछि तपाईहरु चाहिँ कन्भर्टर रहेको छ। कन्भर्टरमा क्लिक गर्नुपर्ने हुन्छ। कन्भर्टरमा क्लिक गरिसकेपछि तपाईले हुन्छ 10000 कोइन भनेको 0.01 USDT रहेको छ। तपाईले जति कोइन हुन्छ त्यसको हिसाबले तपाईले एक्सचेन्ज गर्न सक्नुहुन्छ। सिम्पली म म्याक्समा क्लिक गरे। म्याक्समा क्लिक गरिसकेपछि मेरो जति म्याक्सिमम छ त्यति कन्भर्ट हुनेछ। 40000 कोइन मेरो थियो भने 0.04 USDT रहेको छ। सिम्पली हेर्नु चाहिँ कन्भर्टको अप्सनमा रहेको छ। कन्भर्टमा क्लिक गर्नुपर्ने हुन्छ। कन्भर्टमा क्लिक गरिसकेपछि तपाईले हेर्नुहुन्छ सक्सेसफुली कन्भर्टेड योर कोइन्स टु योर चुजन करेन्सी। त्यसपछि ग्रेडमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि मेरो करेन्सीमा चुज भइसकेको छ। तपाईले मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ 314 कोइन रहेको छ। अनि USDT भनेको 0.20 सेन्ट मेरो भइसकेको। यसरी तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ तपाईहरु आफ्नो कोइनलाई USDT मा। अहिले मेरो 0.16 थियो, अहिले 0.20 भइसकेको छ। अब तपाईहरु विथड्रहरु गर्नको लागि तपाईहरु विथड्रमा क्लिक गर्न सक्नुहुन्छ। विथड्र गर्नको लागि तपाईले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु रहेको छ। पेयरमा तपाईहरु मिनिमम विथड्र भनेको 0.35 USDT रहेको छ। एटीएम मा मिनिमम भनेको 0.35 USDT रहेको छ। कोइन बसमा 0.35 USDT। पर्फेक्ट मनीमा मिनिमम भनेको 1.04। अमेजनमा 0.69 USDT रहेको छ। अनि तपाईले पेपलमा
मिनिमम भनेको 1.04 USDT रहेको छ। तपाईँले सिम्पली अब इन्स्ट्यान्ट क्यास आउट गर्नको लागि तपाईँले एटिएम युज गर्न सक्नुहुन्छ। एटिएममा तपाईँले इन्स्ट्यान्ट पाउन सक्नुहुन्छ। सिम्पली तपाईँले 0.35 USDT रहेको छ। मेरो अहिले 0.20 USDT मात्र रहेको छ। यदि तपाईँको 0.35 USDT भन्दा बढी छ भने तपाईँले सिम्पली आफ्नो एटिएमको जिमेल आइडी राख्नुपर्ने हुन्छ, जुनबाट तपाईँ खोल्नु भएको छ जिमेल आइडी। त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ कति रहेको छ। त्यसपछि तपाईँले 0.20 मेरो अलरेडी आइसकेको छ। तपाईँले मिनिमम विथड्रल एमाउन्ट इज 0.35 USDT रहेको छ। तपाईँले जति हुन्छ भने तपाईँले विथड्रमा क्लिक गरेर तपाईँले विथड्रहरू गर्न सक्नुहुन्छ। यसरी साथै तपाईँले त्यो अर्निङ गरेको ब्यालेन्सलाई तपाईँले कन्भर्ट गरेर तपाईँले विथड्रहरू गर्न सक्नुहुन्छ एटिएम अथवा तपाईँले जेमा पनि विथड्रहरू गर्न सक्नुहुन्छ। अब तपाईँहरू फोटो पोस्ट गर्नको लागि तपाईँको प्लसको अप्सन आइरहेको छ। प्लसको अप्सनमा तपाईँले क्लिक गर्दा ग्यालेरीबाट एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले के लेख्नु छ भने लेख्न सक्नुहुन्छ। त्यसपछि अपलोडमा क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। मेरो अहिले हेर्नुहुन्छ कति मैले फोटो अपलोड गरिसकेको छु, जसबाट मेरो केही अर्निङ भइरहेको हुन्छ। तपाईँले अब जति फलोइङ तपाईँले गर्नुभयो तिनीहरू फलो ब्याक दिन्छ। त्यसले गर्दा तपाईँको बढी लाइक आउँछ। बढी लाइक आए बापत तपाईँले बढी अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईँहरू फोटो जति तपाईँको यहाँ स्टार हुन्छ त्यति तपाईँहरू फोटो लाइक गरेर तपाईँले एक फोटोको 50 कोइन पाउन सक्नुहुन्छ। अनि एउटा एड हेड तपाईँले 100 कोइन पाउन सक्नुहुन्छ। यसरी तपाईँहरू अर्निङ गर्न सक्नुहुन्छ एप्लिकेसनमा। अब तपाईँले रिफर गर्न चाहनुहुन्छ भने सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले इन्भाइट फ्रेन्ड रहेको छ। यु विल बोथ विन 15,000 कोइन युर फ्रेन्ड कम्प्लिट हिज रजिस्ट्रेसन। यदि तपाईँको साथीले रजिस्ट्रेसन गरिसक्यो भने तपाईँले पनि 15,000 कोइन आउनेरहेको छ। तपाईँको साथीलाई पनि 15,000 कोइन आउनेरहेको छ। एन्ड यु विल विन 25,000 कोइन्स मोर व्हेन ही ग्यादर्स 30,000 कोइन्स। यु विल अर्न कोइन अन्स योर फ्रेन्ड कम्प्लिट द रुल्स। अब तपाईँको साथीले 30,000 कोइन कलेक्ट गर्यो भने तपाईँले 25,000 कोइन आउने रहेको छ। अनि रुल्स पनि रहेको छ यसको लागि। त्यसपछि तपाईँले सिम्पली हेर्नुहुन्छ कपी लिङ्क अप्सन रहेको छ, सेयरको अप्सन रहेको छ। तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ अथवा कपी लिङ्क गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। कुनै पनि गर्दा तपाईँले हुनेछ। तपाईँले रजिस्टर गराए बापत तपाईँको साथीको 15,000 कोइन आउनेरहेको छ। यदि तपाईँको साथीले 30,000 कोइन पुगाइसक्यो भने 25,000 कोइन आउनेरहेको छ। यसरी तपाईँले 40,000 कोइन पाउन सक्नुहुन्छ। 40,000 कोइन 0.04 USDT रहेको छ। यसरी तपाईँहरू 1 रिफरबाट 0.04 USDT पाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरू यो एप्लिकेसनबाट अर्निङ गर्न सक्नुहुन्छ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु। अनि जतिखेर तपाईँहरू एप डाउनलोड गर्न चाहनुहुन्छ त्यतिखेर मेरो डिस्क्रिप्सनमा रहेको लिङ्कबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा मेरो रिफर कोड राखेको छ, त्यसले गर्दा मलाई पनि केही फाइदा होस्। यदि साथै तपाईँहरू यो च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू आजले यति नै मिल्यो। तपाईँहरूको भिडियोमा धन्यवाद।